दर्शकवृन्द नमस्कार तपाईँ चिन्डो च्यानल हेरिरहनु भएको छ म तपाईँलाई आज झन्डै डेढ दशक अघि यो ठाउँमा प्लेन क्रास भएको कथा सुनाउँदैछु र यो कथा सुनाउनका निमित्त मसँग यहाँको बासिन्दा सोनाम शेर्पा हुनुहुन्छ दर्शकब्रपाईँले यो केही बादल जस्तो अथवा केही बाफ उडिरहेको देख्नुहुन्छ र त्यसको साइड भित्ता पहरामा सानो थोप्ला देख्न सक्नुहुन्छ टल्किरहेको जुन हिउँ हो त्यही हिउँको नजिकमा करिब डेढ अघि एउटा प्लेन क्र्यास भएको थियो उक्त प्लेन क्रास कसरी भएको थियो आ, त्यो बारेमा जानकारी लिनको निमित्त आज डेढ दशकपछि म यो ठाउँमा आइपुगेको छु र यो ठाउँ करिब छत्तिस सय मिटरको उचाइमा पर्दछ लुक्लाबाट काठमाडौँ फर्कने क्रममा प्लेन क्रास हुँदाखेरि के कस्तो अवस्था रहेको थियो उक्त अवस्थाको बारेमा र उक्त प्लेन क्रासको कथा सुनाउनका निमित्त मसँग यहाँ हुनुहुन्छ सुनाम शेर्पा लमजुरामा होटल खोलेर बस्नुभएको छ उहाँ होटल व्यवसायी हुनुहुन्छ सुनाम सर यहाँलाई चिन्डो च्यानलमा हार्दिक स्वागत छ धन्यवाद झन्डै डेढ अघि यो लम्जुरामा एउटा प्लेन क्रास भएको थियो त्यो प्लेन क्रास कसरी भएको थियो तपाईँहरू यहाँको बासिन्दा हुनुहुन्थ्यो त्यस बारेमा त्यो इतिहास सुनाइदिनुहोस् न त्यो कथा सुनाइदिनुहोस् न त्यस त्यतिखेर चाहिँ एकदम अब बादल हाम्रो यो छत्तिस सय मिटर हाईमा चाहिँ एकदम बादल लागेका थियो हाम्रो श्री वास्तव भने एउटा के अरे एरिया एयरलाइन्सको क्याप्टेन उहाँ नै भएको थियो हजुर त म यहाँ थिएन हजुर र हामीले बुझ्दाखेरि एउटा हवाई सेवाबाट बुझ्न आउँदा उहाँको रेस्क्यु हेलिकप्टरहरू सबैलाई हामीले सहयोग गऱ्यौँ त्यो एकदम बादल एकदम अन्धकार बादल भएको हजुर अवस्थामा चाहिँ उहाँले चाहिँ के अरे लुखाको लागि हजुर प्लाइवुड एउटा के अरे पेन्टिङ रङहरू हजुर ल्याएर आउनुभएको रहेछ अब पिछे बुझ्दाखेरि हजुर त्यसमा के अरे एकदम अन्धकारको दृष्टि उहाँहरूले सम्ल नसकेर एमर्जेन्सी कुन ठाउँमा चाहिँ अब उहाँहरूले लम्जिरो कट्यो भने चाहिँ उता एकैचोटि बिरमा चाहिँ ठकट दिनु पुग्नुभएको छ भने चाहिँ हामीले महसुस गरेँ हजुर त्यो प्लेन क्रास भयो अथवा प्लेन चाहिँ आफ्नो सम्पर्कभन्दा बाहिर गइसकेपछि धेरैवटा हेलिकप्टरहरूले पनि रेस्क्युको लागि प्रयास गरेका थिए नि है यसमा त्यतिखेर धुन्दकालको समयमा थियो हजुर एउटा आर्मी रेस्क्युले माथिबाट सर्च गर्नुभएको थियो हजुर र हाम्रो यहाँ रेस्क्युको आफ्नो ग्रुपहरू एटिएनए बन्थ्यो त्यतिखेर हजुर यति एटिएनएन्स हजुर यति एटिएनएन्सको लागि उनीहरूको लागि पनि अब त्यो लासहरूलाई के गर्नुपर्ने सबै इक्विपमेन्टहरू उहाँहरूले आर अड्दन पर्दन गर्दै थियो हजुर तर मौसम खराबले गर्दा पनि धेरै धेरै यहाँ हामीलाई कठिन परेको थियो त्यो त्यो समयमा त्यो प्लेनमा कतिजनाको ज्यान गुमेको थियो क्याप्टेनसहित क्या तिनजना मात्रै हजुर भनेपछि काठमाडौँबाट लुक्ला जाँदै गर्दा हो काठमाडौँबाट लुक्ला उहाँहरू अवतरणको लागि माथि जानुभएको छ उहाँहरू कारको लिएर आउनुभएको रहेछ हजुर दर्शकवृन्द मलाई माफ गर्नु होला मैले अघि लुक्लाबाट काठमाडौँतर्फ जाँदै गरेको प्लेन क्रास भएको थियो भनेको थिएँ र यहाँ सोनाम शेर्पा सरको अनुसार काठमाडौँबाट लुक्ला जाँदै गरेको थियो होइन सर हन्ड्रेड अनि त्यो कति दिनपछि फेला पऱ्यो कि क्रास भएको केही समयपछि नै फेला पऱ्यो त्यति बेला एडबिसी भन्ने एउटा मिडिया एफएम खोलेको थियो हाम्रो नेपालमा हजुर हजुर एचबिसी एडबिसी हजुर उहाँले मिडियाको तत्कालै उहाँले पढ्दै हुनुभयो एउटा एरिया छैन हाम्रो लुख्लातर्फ काठमाडौँबाट उड उडान भएको हजुर बन्नु भएपछि हामीले यसो हेरेँ त्यो क्षेत्रमा उहाँहरूको त्यो ट्र्याक बगेर छ हजुर हजुर त्यही भएर चाहिँ अब के सबै समय पनि थियो हजुर तपाईँले भन्नुभयो द्वन्दकालमा अब प्लेन क्रास भयो र तपाईँले अघि भन्नुभयो माथिबाट आर्मीको हेलिकप्टरले सर्च गर्यो होइन त्यो समयमा तपाईँहरू स्थानीयहरूलाई कस्तो समस्या परेको थियो कि थिएन जबकि द्वन्द्व आर्मीको हेलिकप्टरले यहाँ सर्च गरेको थियो अनि आर्मी हेलिकप्टरले माथिबाट सर्च गर्दाखेरि हामीले पनि एकदम टेन्सनै बगेर आएको थियो दुण त्यतिकै धुँधु छ माथिबाट ब बा, बम जार्ने हो अब त्यो माथि अवतरण कसरी पिकअप गर्ने त्यो अब उनीहरूले अब त म्यासेज त मेरो होटलमा आइसक्यो हजुर अब उहाँहरू सबै हेली लिएर आउनुभयो मैले के गर्ने अब माथिबाट हेलि माथिबाट बम झार्दिनलाई पनि डरै मर्दथ्यो कि डर थियो डर थियो हजुर र हामी त्यहाँ चाहिँ त्यसो गर्दा आर्मीको हेलिकप्टर फर्किस अनि स्थानीय लुख्लाका कहाँ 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 हाम्रो सावरको होटलहरू के अरे हेलिकप्टरहरू हुनुहुन्छ हामीले अवतरण गरे यहाँका हाम्रो सोलुखुमको राइ ठिटाएर हाम्रो ओर्दर झिरि जाने व्यक्तिहरूलाई हजुर <coughs> मैले सामान थानामा लगेर उहाँको लास्ट तल झिगाएँ हजुर एउटा इन्जिनसम्म यो क्यानाडा बनिने रहेछ त्यो एउटा मेसिन ए हजुर एउटा पखा घुम्ने मेसिन पनि त्यसै रहेछ ए त्यो चाहिँ क्यानाडामा बनिरहेछ रहेछ त्यो अब क्यानाडा पठाइदियो हामीले ए हजुर यहाँसम्म ल्याउँदै सबै सोलो गाउँको राई बासीहरूले हजुर साथ दियो म पनि साथ दिएँ हजुर त्यही भएर कति दिनमा तपाईँहरूले त्यो प्लेन क्रास भएको कति दिनमा फेला पार्नु भएको थियो कि त्यही दिन फेला पार्नु दिन फेला परेको हजुर अनि फेला परिसकेपछि त्यो फेला पार्दाखेरि तपाईँ पनि हुनुहुन्थ्यो थिएन को को हुनुहुन्थ्यो त्यो फेला पार्नेमा त्यहाँ मेरो मिसेस होटलमा थिए हजुर म ए हजुर खेती कि हजुर अब हजुर ओहो अनि तलबाट पिकअप गर्नलाई हिँडेँ मैले रिसिभ गर्नलाई हजुर त्यही भएर चाहिँ अब त्यो प्लेन क्रेक क्रास पाइलटको डिजाइनर अघि वेदर डिजाइनर हामीले चाहिँ कन्फ्युज भएको थियो तर वेदर एकदम अन्धकार हजुर हजुर अन्धकार थियो भनेपछि त्यो प्लेन क्रास भएपछि त्यो प्लेनमा मृतकहरूको लासलाई तपाईँहरूले उधार गर्नुभयो उधार गरिएको थियो किन उधार हामीले यहाँबाट उहाँले हेली सबै झार्यो हजुर आर्मीको हेली आएर के गर्छ भने हामीले नि हजुर के हो के हो मेरो त एउटा लास्ट पोइन्ट हुटल हो हजुर हजुर गरेँ माथिबाट बम झारिदियो भने त मेरो त बच्चाहरू सानै थियो त्यही थियो अनि समस्या थियो हजुर अनि त्यो लासलाई उद्धार गरेपछि तपाईँहरूले कता लानुभयो त्यहाँबाट लास हामीले एउटा हेरीमा प्याकिङ गरेर चाहिँ काठमाडौँ पठाइदिएँ हजुर उहाँहरूको मिसेसहरू आफ्नो के अरे आफन्तहरू हजुर थियो हेली चाहिँ यहाँ लम्जुरामै बस्यो लम्जुरा हाम्रो यहाँ एसएन हेलिकप्टर आएको थियो ए हजुर रेस्क्यु हेलीक पिस्टलहरू टन्ने आउनु भएको थियो हजुर हजुर क्याप्टेनहरू लिएर क्याप्टेन नै मेरो होटेलमा सोह्र सत्रजना जति जा थियो क्याप्टन मात्रै थियो हजुर उडाउनेहरू उडाउनेहरू हेलिकप्टर चाहिँ कहाँनिर बसेको थियो यहाँ हाम्रो लम्जुरो पासमा एउटा मेरो होटलदेखि माथि हजुर जुन अहिले पोइन्ट बनाएको छ एउटा माथि त्यो यो माथिको डाँडा भन्दा मुनि देखिराखेको यो, यो स्थानमा हो सेतो क्र्याक भएको यो सेतो टल्किराखेको ठाउँ हो होइन अनि त्योभन्दा अलिकति वडतिर एउटा सानो डिल देखिन्छ त्यहाँनिर हो हेलिकप्टर बसेको तपाईँको होटल हामी यहाँदेखि राखेका छौँ त्योभन्दा अलिकति माथि डिल ढिल अनि अहिले रेस्क्यु बस्ने जुन ल्यान्डिङ छ नि एउटा मन्दिर जस्तो बनाएको छ हजुर हजुर त्यो सबै ए ओके त्यहाँ बस्नु भएको थियो या त ल्यान्डिङ गरे रेस्क्यु भने सानो रेस्क्यु आउनुभएको थियो हजुर ठिकै छ हुन्छ तपाईँले धेरै वर्ष अगाडिको यो एउटा दुःखद घटनाको बारेमा जानकारी गराइदिनु भयो यहाँलाई धन्यवाद छ वेलकम तपाईँहरू पत्रकारहरू यसरी आउनु भएको चाहिँ हजुर हामीलाई पनि यसरी सोधखोज गर्नु भएकोमा हजुर मुरी धन्यवाद छ हजुर ओके दर्शकवृद्ध आज मैले अघि पनि सायद भने होला मेको ट्वेन्टीमा टु थाउजन्ड ट्वेन्टीको दिन आज यो भिडियो मैले क्याप्चर गरिराखेको छु केही वर्ष अघि अथवा केही डेढ दशक अघि करिब यो ठाउँमा यति एयरलाइन्सको प्लेन क्रास भएको थियो र यो भन्ज्याङ हुँदै दे। तपाईँ देखिराख्नु भएको छ यो लम्चेरा पास भन्ज्याङ हुँदै हन्ड्रेड पर्सेन्ट फ्लाइटहरू काठमाडौँ टु लुग्ला यही भन्ज्याङको रुट जान्छन् केही केही अपवादका रूपमा अर्को रुट पछ्याएर लुक्लासम्म अवतरण गर्नेछन् र दर्शकवृन्द यस्तै जानकारीहरू खोजमूलक सामग्रीहरू हेर्नका निमित्त तपाईँले हाम्रो च्यानल चिन्डो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेल आइकनलाई थिचेर सहयोग गरिदिनुहोला